को राष्ट्रिय फुल भनेको चाहिँ यही हो है गाइस। नेपालीहरूको राष्ट्रिय फुल नेपाली फुल भनेको चाहिँ मेन चाहिँ एक गुराँसकै फुल हो। देख्न सक्नुहुन्छ त्यहाँ दामी फुलेको छ, हेर्न सक्नुहुन्छ चट्ट लगाएर। म यहाँबाट अलिअलि पनि देख्ने रहेछ यहाँबाट ससुराली गाउँ। म हजुरलाई देखाउँछु है त ल गाइस, हेर्नु होला ट्याक्क ल। यो देख्न सक्नुहुन्छ, यो माथिल्लोपट्टि देखेको चाहिँ मेरो ससुराली गाउँ हो। हेलो गाइस, फर्स्ट भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। मेरो नाम चाहिँ गणेश कुशवार हो। फर्स्ट भ्लगमा हजुर सबैलाई स्वागत छ। अहिले चाहिँ म कहाँ छु भने यो चाहिँ पाँचथर जिल्ला भन्ने ठाउँ हो, धनकोटा भन्ने ठाउँमा छु। अहिले चाहिँ यो मेरो पछाडि देख्न सक्नुहुन्छ यो गाउँ, यो चाहिँ गाउँ भन्ने ठाउँ हो, मेखलाजुन भन्ने ठाउँको। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ गाउँ हो। अनि त्यो साइडमा चाहिँ ट्याक्क बाटो बनेको छ। बाटो चाहिँ पुरै भर्केर बसेको छ गाइस ल। यही हो गाइस, यो चाहिँ गाउँ हो। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ मेरो चाहिँ घर खासमा निजगढ बारा जिल्ला हो। अनि म चाहिँ यहाँ अहिले ससुराली आएको छु। म चाहिँ म्यारेड हो। म चाहिँ अहिले ससुराली गाउँमा आएको छु। अनि म चाहिँ यसो टक्क लाएर ससुराली चाहिँ धनकोटा बुधबारे 6 नम्बर हो। अहिले चाहिँ म यसो माथि गुम्बातिर आएको छु घुम्न। ल म चाहिँ यता गुम्बातिर घुम्न आएको छु एक्लै। ल म हजुरलाई यहाँको गुम्बाहरू पनि देखाउने छु। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ गुम्बा हो। चाहिँ एउटा गेट बनाइएको छ, देख्न सक्नुहुन्छ टक्क लाएर यस्तो छ गुम्बा। यहाँको चाहिँ गुम्बा देख्न सक्नुहुन्छ। टक्क म चाहिँ यहाँ गुम्बाको ठाउँमा छु एक्लै, यसो बस्नु भनेर यसो आएको। हेर्न सक्नुहुन्छ यहाँको चाहिँ गुम्बा चाहिँ यस्तो छ, टक्क लाएर गुम्बा यस्तो छ। अनि यतापट्टि देख्नुहुन्छ यो साइडमा, यतापट्टि साइडमा आउनुभयो भने यहाँबाट लाएर सबै ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो देखिरहेको ठाउँ चाहिँ हजुरले यो जुन चाहिँ तल साइड देख्नुभयो नि, यो चाहिँ लिम्बा भन्छ, यहाँको लिम्बा पर्छ। यो माथिको साइडहरू देख्नुहुन्छ भने यो चाहिँ सबै तेह्रथुम पर्छ। तेह्रथुम भन्छ भनौँ न यताको। ल हेर्न सक्नुहुन्छ यहाँको ठाउँ यस्तो छ। अनि यही साइडमा हेर्न सक्नुहुन्छ टक्क लाएर गुराँसहरू पनि फुलेको छ। अहिले यो के भन्छ गुराँस फुल्ने सिजन हो नि त गाइस। ल देख्न सक्नुहुन्छ। अनि म चाहिँ यसो एक्लै आएको, यसो के गर्नु भनेर झ्याउ लाग्यो। सो अनि नुहाइधुवाइ गरेर यत्तिकै आएर यसो गुम्बातिर घुम्नु पऱ्यो भनेर गाइस। अनि म हजुरलाई मेरो ससुराली गाउँ पनि देखाउने छु, हेर्नु होला भिडियो लास्टसम्म। खासै भिडियो पनि बनाउनु जान्दैन, फर्स्टचोटि हो होइन गाइस। फर्स्ट भ्लग हो मेरो, सुरु गर्न लागेको मैले फर्स्ट भ्लग। ल अरू कुरा यस्तै हो गाइस। अनि म चाहिँ कहाँ बस्छु भने अहिले चाहिँ म काठमाडौँ बस्दै गरेको अवस्था हो। काठमाडौँमा बसोबास गर्छु म चाहिँ। अहिले चाहिँ म यसो ससुरालीतिर आएको छु। पाउने हो कि नपाउने भनेर म चाहिँ यसो ससुराली गाउँतिर आएको छु। फेरि मेरो अहिले के छ भने गाइस, मेरो चाहिँ बाहिरको प्रोसेस छ। अनि फेरि भइसकेपछि फेरि आउनु भ्याउँला कि नभ्याउँला भनेर चाहिँ म अनि ससुराली आउँ त भनेर। अनि 3 जना परिवार भएर, मेरो चाहिँ एउटा छोरी पनि छ, बुढी छोरी, हामी 3 जना परिवार छौँ कलाएर। ल म चाहिँ अहिले यो गुम्बातिर आएको छु, देख्न सक्नुहुन्छ यस्तो छ ससुराली गाउँ मेरो, देख्न सक्नुहुन्छ। चाहिँ मेरो ससुराली गाउँ हो। अलिक माथि यतातिर जानुपर्ने हुन्छ। म यहाँ माथि गएर चाहिँ यहाँको तल ससुराली गाउँहरू सबै देखाउने छु हजुरहरूलाई। ल गाइस अरू अब यस्तै हो गाइस। म चाहिँ गुम्बातिर घुमिसकेँ, अब टक्क लाएर बाहिर निक्लिँदैछु। अब त्यसपछि म त्यतातिर साइडमा जान्छु, मेरो ससुराली गाउँ पुरै देख्ने गरेर। टक्क लाएर यहाँ चाहिँ गेट लाएर राख्नुपर्ने हुन्छ। टक्क म चाहिँ अब त्यो माथिल्लो साइडतिर जान्छु, त्यो माथि साइडतिर जान्छु गाइस।
अनि गाइस मलाई चाहिँ एउटा कुरा के छ भने मलाई चाहिँ भिडियोहरू चाहिँ खासै कस्तो खालको बनाउनु मन लाग्छ भने यस्तै घुमेको ओरेको भनौँ न अलिकति ट्राभल गरेको टाइपको भिडियोहरू अनि ठाउँहरू यसो अलिअलि देखाउन मन लाग्छ होइन ल ठाउँहरू कुन ठाउँ कस्तो हो त्यस्तो ठाउँहरू देखाउन मन लाग्छ गाइस ल त्यही हो गाइस कुरा चाहिँ ल सुरु हो गाइस हजुरहरूले साथ सपोर्ट गरिदिनु होला ल अनि सब्सक्राइब पनि गरिदिनु होला सेयर गरिदिनु होला अब भिडियोहरू खासै राम्रो बनाउनु जान्दैन र म यहाँबाट अलिअलि पनि देख्ने रहेछ यहाँबाट ससुराली गाउँ म हजुरलाई देखाउँछु है त ल गाइस यो देख्न सक्नुहुन्छ यो माथिल्लोपट्टि देखेको चाहिँ मेरो ससुराली गाउँ हो अनि यो ठाउँको नाम चाहिँ कम्पुटर भन्छन् बुधबारे 6 नम्बर कम्पुटर गाउँ भन्छ यसलाई चाहिँ ल हेर्न सक्नुहुन्छ ट्याक्क म चाहिँ यहाँ माथि डाँडामा गएर अलि राम्रोसँग देखाउँछु है हजुरलाई पुरै एरियाहरू ल म चाहिँ जाँदैछु गाइस अलि एकदम अग्लो ठाउँ छ म चाहिँ टक्क जाँदैछु त माथिपट्टि हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ टक्क लगाएर माथि म चाहिँ माथि जाँदैछु यहाँबाट चाहिँ यो ठाउँको एरियाहरू सबै देखिन्छ ल म हजुरलाई देखाउने छु हेर्नु होला अनि यस्तै भिडियो आउँछ गाइस हेरेर सपोर्ट गर्नु होला लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला सब्सक्राइब गरिदिनु होला ल म ट्याक्कै माथि आइपुगिसकेँ अब म यहाँबाट सबै ठाउँहरू देखाउँछु हजुरलाई ल मेरो ससुराली गाउँ सबै ट्याक्कै कुना कोप्चो देख्नुभएको छ नि यो चाहिँ मेरो ट्याक्क ससुराली गाउँ हो ससुराली घर हो त्यतातिर चाहिँ अनि यहाँ टक्क तल्लो साइडमा देख्न सक्नुहुन्छ पुरै यो चाहिँ कम्पुटर हो कम्पुटर गाउँ हो ल पुरै देख्न सक्नुहुन्छ अनि हजुरले चाहिँ यहाँ तल्लो साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यो चाहिँ स्कुलहरू पनि हो कम्पुटरको स्कुल ल अनि यो तल्लो साइडमा यता जानुभयो भने बुधबारे 6 नम्बर पुगिन्छ अहिले चाहिँ म कहाँ छु भने ट्याक्क लाएर गुम्बा डाँडा भन्ने ठाउँमा छु देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ गुम्बा डाँडा यसरी देखिन्छ टक्क हेर्न सक्नुहुन्छ ल यो चाहिँ गुम्बा हो देख्न सक्नुहुन्छ टक्क अनि यो साइड तल्लो साइडमा यसरी पुरै भ्यू देखिन्छ यहाँ माथि आउनुभयो भने यस्तो छ यहाँ चाहिँ ल यहाँबाट गुम्बा सबै मेरो ससुराली गाउँहरू सबै देखिन्छ गाइस ल गाइस म चाहिँ टक्क लाएर यहाँबाट गुराँसको फुल देखियो अलि नजिकै देखाए हजुरहरूलाई म नजिकैबाट देखाउँछु गुराँसको फुलको राष्ट्रिय फुल भनेको चाहिँ यही हो है गाइस नेपालीहरूको राष्ट्रिय फुल नेपाली फुल भनेको चाहिँ मेन चाहिँ एक गुराँसकै फुल हो देख्न सक्नुहुन्छ त्यहाँ दामी फुलेको छ हेर्न सक्नुहुन्छ चट्ट लाएर अलिकति तल्लो आएको तल्लोबाट चाहिँ यस्तो अलिकति राम्रो भिलेज देखिने रहेछ ल कम्पुटरको हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो सबै फेरि हुसु लागिरहेको छ क्या अहिले त मौसम एकदम खुल्ला थियो ट्याक्कै अहिले चाहिँ पुरै हुसु लागिरहेको रहेछ गाइसहरू अब सबै कुरा भने यस्तै हो अनि अब यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला साथ सपोर्ट दिनु होला राम्रो गर्दै जानेछु ल थ्याङ्क यू फर वाचिङ भिडियो